नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। म हुँ एसकेसी। र साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा पेनड्राइभलाई बुटेबल कसरी बनाउने त्यो कुरा सिकाउनेछु। र साथीहरु, बेसिक कम्प्युटर कोर्समा चाहिँ हामीले यतिका टपिकहरू सम्पूर्ण हेरिसकेका छौँ। आज चाहिँ हामीले एउटा पेनड्राइभलाई चाहिँ बुटेबल बनाउन सिक्नेछौँ। र तपाईँले कम्प्युटर युजर भइसकेपछि लाइफमा कहिले न कहिले एउटा विन्डोजलाई चाहिँ फाले नयाँ विन्डोज राख्ने जरुरी पर्छ। र त्यति बेला चाहिँ तपाईँले पेनड्राइभलाई बुटेबल गरेर राख्नुभएको छ भनेपछि तपाईँले इजिली गर्न सक्नुहुन्छ नयाँ विन्डोज चाहिँ इन्स्टल। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई विन्डोजको आएसो फाइल पनि डाउनलोड गर्न सिकाउनेछु। र त्यो डाउनलोड आइएसओ फाइललाई राखेर चाहिँ एउटा पेनड्राइभलाई बुटेबल कसरी बनाउने, ताकि तपाईँले चाहिँ नयाँ विन्डोज चाहिँ राख्न सक्ने तपाईँलाई चाहिँ वातावरण बनाउँछ होइन, त्यो कुरा चाहिँ आजको यो भिडियोमा म तपाईँहरूलाई सिकाउनेछु। र साथीहरू, बुट भनेको के हो, फाइल सिस्टम के हो, जिपिटी एमबिआर यसको बारेमा पहिले भनिसकेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र साथीहरू, अब आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। र साथीहरू, म चाहिँ अब कम्प्युटरको स्क्रिनमा आइसकेको छु। पेनड्राइभलाई बुटेबल बनाउनको लागि धेरै छन् तरिकाहरू, त्योमध्ये तपाईँले चाहिँ कुनै सफ्टवेयरको मद्दतले पनि पेनड्राइभलाई बुटेबल बनाउन सक्नुहुन्छ, र सिएमडीको मद्दतले पनि पेनड्राइभलाई बुटेबल बनाउन सक्नुहुन्छ। र सिएमडीमा चाहिँ पेनड्राइभलाई इन्स्टल गरेर सिएमडीमा कमान्डहरू लेखेर होइन, जस्तो पेनड्राइभलाई फर्मेट गरेर त्यसलाई फेरि नयाँ पार्टिसन गरेर त्यसमा चाहिँ त्यसलाई चाहिँ फाइल सिस्टम एनटिएफएसमा चाहिँ फर्मेट गरेर त्यसमा चाहिँ विन्डोजको फाइलहरू राखेर चाहिँ तपाईँले बुटेबल बनाउन सक्नुहुन्छ पेनड्राइभलाई। र त्यो चाहिँ अलिकति झन्झटिल प्रोसेस छ होइन, कमान्डहरू लेख्नुपर्छ, कमान्ड टाइप गर्नुपर्छ, र तपाईँ सफ्टवेयरको मद्दतले पनि गर्न सक्नुहुन्छ यदि तपाईँ चाहिँ कमान्ड टाइप गरेर गर्न चाहनुहुन्न भनेपछि। र त्यो सफ्टवेयर रहेको छ रुफस। रुफस सफ्टवेयरको मद्दतले चाहिँ तपाईँले इजिली गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई आज सफ्टवेयरको मद्दतबाट चाहिँ कसरी पेनड्राइभलाई पोर्टेबल बनाउने त्यो कुरा चाहिँ तपाईँहरूलाई सिकाउनेछु। र अब त्यसको लागि फटाफट तपाईँले के गर्नुहोस् भनेपछि, ब्राउजर ओपन गर्नुहोस् एउटा। म चाहिँ गुगल क्रोम खोल्छु। र साथीहरू, गुगल क्रोम खोलिसकेपछि अब पेनड्राइभलाई बुटेबल बनाउनुको लागि फर्स्टमा हामीले एउटा सफ्टवेयर चाहिन्छ जसको नाम हो रुफस। तपाईँले RUFUS रुफस DOWN LOED डाउनलोड, तपाईँले रुफस डाउनलोड यसरी टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। र सर्च गरिसकेपछि फर्स्टमा आउँछ रुफस .ie नामको एउटा वेबसाइट, यसमा क्लिक गर्नुहोस् होइन। यो चाहिँ रुफसको अफिसियल साइट हो होइन। त्यति गरिसकेपछि देख्न सक्नुहुन्छ रुफसको यसरी पेज लोड भइरहेको छ। र त्यसपछि तपाईँ यसरी तल स्क्रल गर्दै आउनुभयो भने डाउनलोड लेखेको छ। डाउनलोडदेखि तल छ रुफस 3.14 MB छ। यो तपाईँले फर्स्टमा चाहिँ यसरी क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यसलाई यहाँनिर क्लोज गरिदिन्छु म। र तपाईँले त्यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ आइडिएम युज गर्नुभएको छैन भनेपछि डाइरेक्ट त्यहाँतिर डाउनलोड भइहाल्छ। यदि आइडिएम युज गर्नुभएको छ भने यस्तो हुन्छ, यसमा स्टार्ट डाउनलोडमा क्लिक गर्नुहोस्। र 1 MBको फाइल त एकैछिनमा डाउनलोड भइहाल्यो, यसलाई काट्छु अब म। अब हाम्रो एउटा सफ्टवेयर चाहिँ पेनड्राइभलाई बुटेबल गर्ने सफ्टवेयर चाहिँ डाउनलोड भइसकेको छ। र अब म तपाईँलाई यतातिर देखाउँछु। फर्स्टमा चाहिँ दिस पिसी खोलेर चाहिँ तपाईँ डाउनलोड भन्ने सेक्सनमा जानुभयो भने, र साथीहरू यसरी डाउनलोड खोल्नुभयो भनेपछि यहाँनिर तपाईँको डाउनलोड भन्ने सेक्सनमा आएर तपाईँको रुफस चाहिँ डाउनलोड गरेर बसेको हुन्छ। र मैले चाहिँ आइडिएम युज गरेको थिएँ, त्यस कारणले चाहिँ यहाँनिर प्रोग्राम भन्ने यहाँनिर फोल्डरमा गएर बसेको होला। देख्न सक्नुहुन्छ यसरी आएको छ। र तपाईँले आइडिएमलाई युज गर्न चाहनुहुन्छ भने मैले भिडियो पहिले बनाइसकेको छु, क्र्याक कसरी युज गर्ने होइन, आइडिएमलाई लाइफ टाइम त्यो कुरा होइन। आइडिएमबाट तपाईँहरू सफ्टवेयरहरू डाउनलोड गराउन लाग्नुभयो भने फास्टमा डाउनलोड हुन्छ। र यहाँनिर रुफस आइसकेको छ। अब यसलाई सिम्पली राइट दाबेर म कट गर्छु, तपाईँलाई चाहिँ डेस्कटपमा लगेर देखाउँछु अलिक राम्रो हिसाबले होइन। कट गरेर डेस्कटपमा ल्याएर पेस्ट गरेँ। र साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यो सफ्टवेयरको मद्दतले चाहिँ हामीले के गर्न सक्छौँ भने पोर्टेबल बनाउन सक्छ पेनड्राइभलाई। अब यसबाट चाहिँ यो सफ्टवेयरबाट पोर्टेबल गराउँदाखेरि के हुन्छ भने चाहिँ म फर्स्टमा तपाईँलाई यसलाई खोलेर देखाउँछु। डबल क्लिक गरेर तपाईँले चाहिँ यसलाई ओपन गर्न खोज्नुभयो भने रन एज एडमिनिस्ट्रेटर गर भन्छ होइन। डु यु वान्ट टु एलो रुफस चेक द एप्लिकेसन्स अपडेट अनलाइन होइन, हामीलाई चाहिँ अपडेट सपडेट चाहिँ होइन, नो गर्छु म। र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस यसको खोलेर आउँछ। र फर्स्टमा चाहिँ तपाईँले यहाँनिर डिभाइस लेखेको चाहिँ यहाँनिर तपाईँले आफ्नो पेनड्राइभलाई चुज गर्ने हो। त्यसपछि यहाँनिर तपाईँले आइएसओ फाइललाई चाहिँ चुज गर्ने हो साथीहरू। र आइएसओ फाइललाई चाहिँ फर्स्टमा डाउनलोड गर्नुपर्छ यसलाई चाहिँ तपाईँले यसबाट पोर्टेबल गराउन लाग्नुभयो भने। अब हामीले चाहिँ क्विकली विन्डोज 10 को आइएसओ फाइललाई पनि डाउनलोड गरौँ र त्यसपछि चाहिँ बुटेबल बनाउँला पेनड्राइभलाई एकैचोटि दुईवटा काम। र साथीहरू, अब त्यसको लागि फर्स्टमा तपाईँले के गर्ने भनेपछि अब सफ्टवेयर डाउनलोड गऱ्यौँ हामीले होइन, बुटेबल गराउने सफ्टवेयर त। र अब विन्डोज 10 को आइएसओ फाइल चाहियो अथवा जुन कुनै अपरेटिङ सिस्टमको तपाईँलाई आइएसओ फाइल चाहिन्छ त्यसको आइएसओ फाइल चाहिँ यहाँनिर तपाईँले डाउनलोड गर्नुपर्छ। जस्तो म चाहिँ विन्डोज 10 चाहिँ डाउनलोड गर्छु, WNDOWS विन्डोज 10 आइएसओ फाइल डाउनलोड। विन्डोज 10 आइएसओ फाइल डाउनलोड यहाँनिर सर्च गरेँ मैले। फर्स्टमा आएको छ माइक्रोसफ्टको अफिसियल साइट, यसमा क्लिक गरौँ होइन। यहाँनिर माइक्रोसफ्टकै अफिसियल साइट आएको छ। र अब यसबाट चाहिँ यहाँनिर यसरी तपाईँले स्क्रल गर्दै आउनुभयो होइन, त्यो फर्स्टको लिङ्कमा क्लिक गरेर भनेपछि डाउनलोड टुल नाउ भनेको छ। यो डाउनलोड टुल नाउमा एकचोटि क्लिक गर्नुहोस् र तपाईँको टुल चाहिँ डाउनलोड हुन्छ, फटाक डाउनलोड हुन्छ होइन। स्टार्टमा क्लिक गर्छु म, देख्न सक्नुहुन्छ एकैछिनमा चाहिँ टुल चाहिँ डाउनलोड भइसकेको छ। अब यो टुल पनि डाउनलोड भएर कहाँ आएको छ, तपाईँको डाउनलोड सेक्सनमा आएको छ। यसलाई अब त्यस पिसीलाई खोल्छु म डाउनलोड, र डाउनलोडमा गएर देख्न सक्नुहुन्छ यो कम्प्रेस अथवा कम्प्रेस प्रोग्राममा आएको होला। यहाँनिर देख्न सक्नुहुन्छ मिडिया क्रिएसन टुल भनेर आएको छ यसरी होइन, 2.1H1 भनेर भनेको छ। र साथीहरू, अब यसलाई चाहिँ के गर्नुहोस् भने चाहिँ सिम्पली यसलाई पनि म तपाईँहरूलाई कट गरेर बाहिर देखाउँछु होइन।
बेस्ट। अब यहाँ देख्न सक्नुहुन्छ एउटा सफ्टवेयर त हामीले चाहिँ पेन ड्राइभलाई बुटेबल बनाउने डाउनलोड गर्यौँ, अर्को चाहिँ के गर्यौँ भनेपछि मिडिया क्रिएसन टुल चाहिँ डाउनलोड गर्यौँ। र अब यो मिडिया क्रिएसन टुललाई तपाईँले डबल क्लिक गरेर ओपन गर्नुहोस्। त्यसपछि त्यहाँनिर एस गर भन्छ, तपाईँले एस गर्नु होला। र एस गरिसकेपछि विन्डोज लेखेर यसरी आएको छ। अब यो मिडिया क्रिएसन टुलको थ्रुबाट चाहिँ तपाईँले विन्डोज 10 को आइसो फाइल चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। एकदमै इजी छ, यो चाहिँ जेन्युइन प्रोसेस हो। र तपाईँलाई के कुरा भन्न गइरहेको छु भनेपछि साथीहरू, यसरी तपाईँले चाहिँ यसलाई डाउनलोड गरेर चाहिँ यहाँबाट यसलाई इन्स्टल गर्नुभयो भनेपछि साथीहरू तपाईँले चाहिँ के गर्नुपर्छ भनेपछि एक्टिभेट गर्नुपर्छ सफ्टवेयरलाई। मैले चाहिँ तपाईँलाई पहिले भनिसकेको छु होइन एक्टिभेट कसरी गर्ने भनेर, कहाँबाट आइएसओ फाइल डाउनलोड गर्ने, त्यो आइएसओ फाइललाई चाहिँ तपाईँले एक्टिभेट गर्नु पर्दैन, प्री एक्टिभेटेड आइएसओ फाइल हुनेछ। र साथीहरू अब यसलाई चाहिँ गेटिङ रेडी भनेको छ, यसलाई रेडी हुन दिउँ फर्स्टमा चाहिँ, त्यसपछि अरू कुराहरू गरौँला। र देख्न सक्नुहुन्छ त्यसपछि यस्तो टाइपको यहाँनिर स्क्रिन खोलेर आएको छ। र यसरी यहाँनिर एक्सेप्ट गर्दै तल यसरी पढ्नुभयो भनेपछि यहाँनिर यसको बारेमा पढ्न सक्नुहुन्छ। सिम्पली म एक्सेप्ट गरिदिन्छु। र साथीहरू देख्न सक्नुहुन्छ वाट डु यु वन्ट टु डु हुन्छ, अब तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ भनेर यहाँनिर तपाईँलाई सोधेको छ। अपग्रेड पिसी नाउ होइन, पिसीले अपग्रेड गर्ने कि के गर्ने, त क्रिएट इन्स्टलेसन्स होइन, हामीलाई चाहिँ एउटा इन्स्टलेसन्स फाइल चाहिएको छ, एसओ फाइल होइन, यहाँनिर नेक्स्ट गर्नुहोस् दोस्रोमा चुज गरेर। र त्यसपछि तपाईँलाई यस्तो टाइपको यहाँनिर एउटा आउँछ, र तपाईँले चाहिँ यहाँनिर के गर्ने त होइन, यसमा टिक हटाएर चाहिँ तपाईँले यहाँबाट आफ्नो हिसाबले सेटिङ गर्न चाहनुहुन्छ, ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा चाहिँ तपाईँले होइन आइएसओ फाइल डाउनलोड गर्ने, त्यसपछि अडिसन कोड चाहियो भनेर भन्छ। र त्यसपछि यहाँनिर चाहिँ 64 बिटको लागि चाहियो, 32 बिटको लागि चाहियो, यहाँनिर म बोथ गरिदिन्छु किनकि दुईवटै आर्किटेक्चरको लागि चाहिँ सुटेबल हुन्छ। र त्यति गरिसकेपछि अब नेक्स्ट गरिदिन्छु होइन, नेक्स्ट गरिसकेपछि अब यहाँनिर युएसबी फ्ल्यास ड्राइभ, अब युएसबी फ्ल्यास ड्राइभमा डाइरेक्ट फ्ल्यास ड्राइभमा फ्ल्यास गर्ने कि के गर्ने भन्छ, हामीलाई त्यो चाहिएन, हामीलाई चाहिँ आइएसओ फाइल चाहियो ताकि पछि पनि हामीले त्यसलाई युज गर्न सकौँ होइन। आइएसओ फाइलमा टिक लगाएर नेक्स्ट गर्नुहोस्। र नेक्स्ट गरिसकेपछि साथीहरू यहाँनिर तपाईँलाई एउटा लोकेसन चुज गर भनेर भन्छ, त्यसलाई चाहिँ कहाँ लगेर स्टोर गराउने होइन, कहाँ स्टोर गराउने भन्छ, म डेस्कटपमा स्टोर गराउने भनेर यहाँनिर राखिदिन्छु। यहाँनिर आइएसओ फाइल डेस्कटपमा एउटा फोल्डर बनाउँछु, फर्स्टमा म डेस्कटपमा चाहिँ विन्डोज नामको एउटा फोल्डर WWS विन्डोज नामको फोल्डर गराएर यो विन्डोज नामको फोल्डरभित्र चाहिँ मैले त्यो आइएसओ फाइललाई सेभ गर्ने भनेर लोकेसन दिएँ। अब त्यो लोकेसनमा लगेर चाहिँ हाम्रो आइएसओ फाइल चाहिँ विन्डोज 10 को सेभ गरिदिन्छ साथीहरू। र अब देख्न सक्नुहुन्छ प्रोसेस भनेर भनेको छ, अब यो चाहिँ प्रोसेस पुरै कम्प्लिट भयो भने हाम्रो चाहिँ विन्डोज 10 को आइएसओ फाइल चाहिँ आउँछ साथीहरू हाम्रो कम्प्युटरमा। र त्यसपछि हामीले चाहिँ त्यो आइएसओ फाइललाई चाहिँ यो सफ्टवेयरको मद्दतले चाहिँ डाइरेक्टली पेन ड्राइभ लगाएर चाहिँ बुटेबल बनाउन सक्छौँ। र त्यसपछि हामीले जति बेला चाहियो त्यति बेला चाहिँ हामीले विन्डोजलाई चाहिँ इन्स्टल गर्न सक्छौँ साथीहरू। र साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ विन्डोज 10 को आइएसओ फाइल चाहिँ सक्सेसफुली डाउनलोड भइसकेको छ, यसले चाहिँ धेरै टाइम लागेको छ। र मैले भिडियोलाई चाहिँ एकदमै फास्ट फरवर्ड गरिदिएको थिएँ र यसलाई फिनिस गर्छु म अब, दिस मे टेक अ फ्यु मिनट्स भनेर भनेको छ फेरि होइन। यहाँनिर विन्डोजमा चाहिँ विन्डोज नामको फोल्डरमा चाहिँ मैले यहाँनिर सेभ गर्न भनेको थिएँ, यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ विन्डोज लेखेर चाहिँ आइएसओ फाइल चाहिँ लगभग कति छ भने यसको फाइल साइज 7 GB रहेको छ। अनि यो चाहिँ के छ भनेपछि 2.1H1 होइन 2021 भर्जनको लेटेस्ट भर्जनको विन्डोज 10 को आइएसओ फाइल आएको छ। र तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। र तपाईँले यसलाई युज गर्दाखेरि चाहिँ प्रडक्ट के दिनुपर्छ माइक्रोसफ्टको चाहिँ होइन, मैले चाहिँ तपाईँलाई एक्टिभेट कसरी गर्ने, प्रडक्ट के नदिएर त्यो पहिले सिकाइसकेको छु साथीहरू। र अब हामीले चाहिँ के काम गऱ्यौँ भनेपछि हामीले विन्डोज 10 को आइएसओ फाइललाई पनि डाउनलोड गऱ्यौँ र बुटेबल बनाउने सफ्टवेयरलाई पनि डाउनलोड गरिसकेका छौँ। अब चाहिँ हामीले यसलाई चाहिँ पेनड्राइभलाई चाहिँ बुटेबल बनाउन सक्छौँ। पेनड्राइभलाई बुटेबल बनाउनको लागि फर्स्टमा तपाईँले चाहिँ पेनड्राइभलाई इन्स्टल गर्नुहोस्। म अब यहाँनिर एउटा पेनड्राइभलाई इन्स्टल गर्छु र तपाईँले चाहिँ यसरी बुटेबल पेनड्राइभ बनाउँदाखेरि फर्स्टमा चाहिँ 8 GBभन्दा माथिको पेनड्राइभ चुज गर्नु होला, किनभने पछि यहाँनिर आइएसओ फाइल नै 6-7 GBको हुन्छ, त्यो भएर 4 GB पेनड्राइभ युज गर्नुभयो भने त्यहाँ प्रोपरली त्यहाँनिर अटाउन सक्दैन, त्यस कारणले चाहिँ 8 GBभन्दा माथिको पेनड्राइभ युज गर्नु होला। र अब पेनड्राइभ इन्स्टल गरिसकेको छु, तपाईँहरूलाई देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ पेनड्राइभ इन्स्टल गरेर राखिसकेको छु। र पहिले नै मैले यसलाई चाहिँ बुटेबल गराएर राखेको थिएँ, त्यस कारणले चाहिँ यस्तो देखाएको छ। यसलाई चाहिँ राइट दाबेर म ओपन गरेर तपाईँलाई देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ विन्डोज 10 को फाइल चाहिँ मैले पहिले राखेको थिएँ र त्यहीमा पनि यसलाई फालेर अर्को राख्नेछु अब आज चाहिँ। र अब पेनड्राइभ पनि इन्स्टल गरेको छु, अब तपाईँले सिम्पली के गर्नुहोस् भनेपछि यहाँनिर सफ्टवेयरलाई चाहिँ ओपन गर्नुहोस् जुन चाहिँ हामीले डाउनलोड गरेका थियौँ, त्यहाँनिर डबल क्लिक गरिसकेपछि यस गरेर भन्छ यो
exe फाइल हो हैन यसलाई चाहिँ पहिले नै यहाँ नेर ओपन गरेर राखिसकेको छु त्यसकारणले डबल ओपन भएको छैन र अब देख्न सक्नुहुन्छ पेन ड्राइभ मैले इन्स्टल गरेको छु जुन पेन ड्राइभ मैले इन्स्टल गरेको छु त्यही पेन ड्राइभले चाहिँ यहाँ नेर देखाएको छ यदि तपाईले चाहिँ दुई तीनवटा पेन ड्राइभ एट द सेम टाइम इन्स्टल गर्नु भएको छ भने दुई तीनवटा पेन ड्राइभको लिस्ट देखाउँछ जुन पेन ड्राइभले बुटेबल गर्ने हो त्यो पेन ड्राइभलाई सिलेक्ट गर्नुस् र यहाँ नेर मेरोमा चाहिँ एउटै छ एउटा नै सिलेक्ट गरेर राखेको छ र अब त्यसपछि सिलेक्ट हुने गर्छ डिस्क अर आइएसओ इमेज भनेर होइन मतलब आइएसओ फाइललाई चाहिँ चुज गर्ने यहाँनिर सेलेक्ट यहाँनिर क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर डेस्कटपमा आएर चाहिँ यहाँनिर विन्डोज नामको यहाँनिर हामीले जुन आइएसओ फाइल चाहिँ डाउनलोड गरेका थियौँ त्यसलाई चाहिँ तपाईँले चुज गरिदिनु सेलेक्ट गर्नुहोस् होइन अब त्यो आइएसओ फाइल चाहिँ चुज भइसकेको छ अब स्ट्यान्डर्ड इन्स्टलेसन भनेको छ होइन स्ट्यान्डर्ड इन्स्टलेसनमा छोडिदिनुहोस् र पार्टिसन स्किम यानि कुन पार्टिसन स्किममा चाहिँ यसलाई चाहिँ बुट गराउने त जस्तो जिपिटीमा गर्ने कि एमबिआर मैले तपाईँलाई पहिले भनिसकेको छु जिपिटी रेमबिआरको बारेमा र साथीहरू यदि तपाईँलाई चाहिँ जिपिटी रेमबिआरको बारेमा थाहा छैन भने त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ र क्विकली भनिदिन्छु तपाईँलाई जिपिटी रेमबिआरलाई चाहिँ कसरी हामीले हेर्न सक्छौँ आफ्नो कम्प्युटरको चाहिँ यसलाई चाहिँ त्यसपछि लगाएर दाब्नुहोस् त्यसपछि म्यानेजमा जानुहोस् यो म्यानेजमा गइसकेपछि तपाईँको चाहिँ कम्प्युटर म्यानेजमेन्ट ओपन हुन्छ र देख्न सक्नुहुन्छ कम्प्युटर म्यानेजमेन्ट ओपन भएको छ तर डिस्क म्यानेजमेन्ट लेखेको छ तल यसमा क्लिक गर्नुहोस् डिस्क म्यानेजमेन्टमा र यो डिस्क म्यानेजमेन्टमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर देखाउँछ डिस्क सम्बन्धी डिटेलहरू होइन र यहाँनिर माथि चाहिँ यो बेसिक डिस्क जिरो लेखेको छ बेसिक यो चाहिँ के हो भनेपछि हाम्रो हार्ड डिस्क हो यो चाहिँ तल हामीले लगाएको पेन ड्राइभ हो रिमुभेबल लेखेको छ यसमा राइट गर्नुहोस् माथिकोमा त्यसपछि प्रपर्टिजमा जानुहोस् र प्रपर्टिजमा गइसकेपछि यहाँनिर भोल्युम लेखेको छ भोल्युममा क्लिक गर्नुभयो भने तपाईँलाई देखाइदिन्छ गाइड पार्टिसन टेबल हो कि एमबिआर हो मास्टर बुट रिकर्ड भनेर यदि तपाईँको यहाँनिर एमबिआर लेखेको छ भने तपाईँले त्यहाँ एमबिआर सेलेक्ट गर्नुहोस् यदि जिपिटी लेखेको छ भने जिपिटी सेलेक्ट गर्नुहोस् राइट अब यसलाई काट्छु म तपाईँले चाहिँ यसरी तपाईँले यसको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ बेसिक कम्प्युटर कोर्सको प्लेलिस्टमै त्यहाँनिर अपलोड छ त्यो भिडियो पहिलाको भिडियो र अब त्यति भइसकेपछि यहाँनिर जिपिटी थियो मेरोमा मैले जिपिटी सेलेक्ट गरेँ जिपिटी तपाईँले सेलेक्ट गर्ने बित्तिकै यहाँनिर युएफआई आउँछ यदि तपाईँले एमबिआर सेलेक्ट गर्नुभयो भने यहाँनिर आउँछ बायोस होइन त्यही हो तपाईँले चाहिँ यहाँनिर जिपिटी सेलेक्ट गर्नुभयो भने यो आउँछ र त्यसपछि तल अब भोल्युम लेभल अनि यसलाई चाहिँ नाम के दिने त त्यही हो जस्तो डब्लुआइएन विन्डोज 10 विन्डोज 10 लेखेको छु जस्तो यहाँनिर लेभल भनेको चाहिँ के भनेपछि यो त्यसपछिलाई खोलेर देखाउँछु जस्तो यहाँनिर 2 & H1 लेखेको छ यसैमा नाम आउँछ जस्तो लोकल डिस्क डी लेखेको छ यहाँनिर नाम आउँछ त्यही हो तपाईँले जे पनि राख्न सक्नुहुन्छ र त्यसपछि फाइल सिस्टम चाहिँ एनटिएफएस चुज गर्नु होला होइन यदि जिपिटी छ भने सायद एनटिएफएस नै तपाईँले तपाईँको सिस्टममा चाहिँ छ होला अब एनटिएफएस र यो 532EX5 बारेमा पनि पहिले भनिसकेको छु तपाईँहरू गएर हेर्न सक्नुहुन्छ र त्यसपछि यसलाई त्यतिकै छोडिदिएर यहाँनिर स्टार्ट लेखेको छु स्टार्टमा क्लिक गरिदिनुहोस् र स्टार्टमा क्लिक गरिसकेपछि टु लार्जर सेलेक्टेड टार्गेट भनेको छ अब यहाँनिर देख्न सक्नुहुन्छ टु लार्जर भनेको छ अब यो चाहिँ के भनेपछि जुन यहाँनिर मैले चाहिँ राख्न खोजेको थिएँ होइन जुन आइएसओ फाइल चाहिँ मैले यहाँनिर राख्न खोजेको थिएँ त्यो चाहिँ 8 GB यहाँनिर पेन ड्राइभ लगाएको छु त्यो 8 GB पेन ड्राइभ भन्दा पनि बढी भयो किनकि यो 2021 भर्जन चाहिँ होइन 2.1H1 चाहिँ त्यो लेटेस्ट भर्जन चाहिँ यहाँनिर आएको थियो त्यो भावनाले चाहिँ के भन्यो भनेपछि टु लार्जर भन्यो यहाँनिर यस्तो टाइपको प्रब्लम आउँछ साथीहरू देख्न सक्नुहुन्छ त्यस कारणले चाहिँ तपाईँले 16 GB चाहिँ पेन ड्राइभलाई चाहिँ तपाईँले युज गर्नु होला र अब यहाँनिर चाहिँ अब यो चाहिँ प्रब्लम क्रिएट गरिदियो अब यसको लागि के गर्छु भनेपछि मैले तपाईँहरूलाई जस्ट बुझाउनुको लागि यहाँनिर यो आइएसओ फाइललाई चाहिँ चुज नगरेर मैले आफ्नो कम्प्युटरमा भएको आइएसओ फाइललाई चाहिँ चुज गर्छु साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ मसँग यतिका छन् र यो आइएसओ फाइल चाहिँ प्रि एक्टिभेटेड आइएसओ फाइल हुन् यिनी आइएसओ फाइललाई चाहिँ तपाईँले युज गर्नुभयो भने एक्टिभेट गर्नु पर्दैन पहिले एक्टिभेट आइएसओ फाइल हुन् र तपाईँलाई चाहिँ मैले डाउनलोड गर्न पनि सिकाएको छु पहिलेको भिडियोमा तपाईँ त्यो गएर हेर्न सक्नुहुन्छ र यहाँनिर एउटा चुज गर्छु म विन्डोज 10 प्रो ल यही विन्डोज 11 पनि छ मैले विन्डोज 11लाई पनि तपाईँले कसरी डाउनलोड गर्ने त्यो सिकाएको छु र म चाहिँ यहाँनिर यो 2.1H1 जो नयाँ छ त्यहीलाई चाहिँ यहाँनिर ओपन गरिदिन्छु र देख्न सक्नुहुन्छ अब चाहिँ अर्को चाहिँ मैले यहाँनिर चुज गरेर राखेको छु र अब यसमा चाहिँ यदि तपाईँले यहाँनिर तपाईँले 16 GBको लगाउनु भयो भने त्यो पनि तपाईँको बुट भइहाल्छ अब स्टार्ट र साथीहरू यदि काम कम्प्लिट गरिसकेपछि तपाईँले यहाँनिर स्टार्टको बटनमा क्लिक गरिदिनुहोस् र स्टार्टमा क्लिक गरिसकेपछि यस्तो आउँछ देख्न सक्नुहुन्छ अनि त्यसपछि ओके गरिदिनुहोस् र ओके गरिसकेपछि डिलिट हुन्छ भन्छ त्यहाँ पहिला भएको कुराहरू चाहिँ डिलिट हुन्छ त्यहाँ केही त्यो पेन ड्राइभमा चाहिँ केही कुराहरू छ भने त्यो सब इरेज हुन्छ भनेर भन्छ फर्मेट हुन्छ भन्छ र ठिकै छ हामीले चाहिँ स्टार्टमा क्लिक गरिदिउँ अब यसले चाहिँ टाइम लिन्छ तपाईँको 15-20 मिनट यसले टाइम लिन्छ त्यसपछि तपाईँको पेन ड्राइभ चाहिँ रेडी हुन्छ बुटेबल भएर र साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो बुटेबल भन्ने प्रोसेस चाहिँ कम्प्लिट भइसकेको छ र साथीहरू यसले चाहिँ टाइम तपाईँको कुरा गर्नुहुन्छ भने 24.36 सेकेन्ड यानि 25 मिनट लगाएको छ यसले चाहिँ यो पुरै बुटेबल बनाउनको लागि किनभने पछि यहाँनिर आइएसओ फाइल नै एकदमै धेरै साइजको थियो त्यो कारणले चाहिँ र साथीहरू अब चाहिँ तपाईँको पेन ड्राइभ चाहिँ कम्प्लिटली के भइसक्यो भनेपछि बुटेबल भइसक्यो त्यसलाई मैले काटिदिएको छु अब तपाईँले चाहिँ डिस्पिचीलाई खोलेर तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पेन ड्राइभलाई हेर्नुभयो भने तपाईँको बुटेबल भनेर यहाँनिर विन्डोजको फाइलहरू आइसकेको छ तपाईँले एकचोटि अब यो पेन ड्राइभलाई होइन एकचोटि निकालेर फेरि लगाउनु भयो भनेपछि तपाईँले यहाँनिर त्यसको आइकन पनि देख्न सक्नुहुन्छ मैले यहाँनिर पेन ड्राइभ निकालेको छु अब फेरि यसलाई इन्स्टल गर्छु
यहाँ डिस्प्ले खोलेर तपाईँलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ यस्तो विन्डोजको आइकन आएको छ यहाँनिर होइन, र बुटेबल कम्प्लिटली भइसकेको छ साथीहरू। र अब यसलाई चाहिँ तपाईँले त्यति बेला पनि बुट गराउन सक्नुहुन्छ आफ्नो सिस्टममा साथीहरू। र ल त साथीहरू, मलाई आशा लाग्छ तपाईँहरूले यो भिडियोबाट अब पेन ड्राइभलाई चाहिँ बुटेबल गर्न सक्नुहुन्छ होला। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नुहोला। यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने कृपया सब्सक्राइब गर्नुहोला। यो भिडियोमा यति नै, अब अर्को भिडियोमा भेट्छौँ। गुड बाई।